काठमाडौं का मेयर बालेन शाह काठमाडौं को मात्र नभई देश के प्रधानमंत्री बन्नलाई जनताहरूले आवाज उठाएका छन्। बालेन शाहले राखे अर्को कीर्तिमानी विश्वभर चर्चै चर्चा। काठमाडौं का मेयर बालेन शाहलाई कसले दियो धम्की, कसले दियो चेतावनी? बालेनलाई प्राधिकरणले सोध्यो स्पष्टीकरण पत्र सहित। यदि तपाईहरू अझै पनि काठमाडौं का मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेख्न नभुल्नु होला। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौं महानगर प्रमुख बालेन्द्र शाह बालेनलाई स्पष्टीकरण सोधेको छ। सिनामंगल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पूर्व जानकारी र सूचना नदी फेन्सिङ तार काटेको विषयमा प्राधिकरणले काठमाडौं महानगर प्रमुख शाहसहित तीन जनालाई स्पष्टीकरण सोधेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार महानगरको 9 नम्बर ओडामा पर्ने प्राधिकरणको विमानस्थल क्षेत्रसँग सम्बन्धित क्षेत्रमा बिहिबार महानगरले नगर प्रहरी सहितको टोली पठाई फेन्सिङ तार काटिदिएको थियो। यसै विषयमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले महानगर प्रमुख सहितलाई स्पष्टीकरण सोध्ने निर्णय गरेका हुन्। प्राधिकरणले यस कार्यलाई कानून विपरीत भएको बताएको छ। यस्तै प्राधिकरणले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न समेत भनेको छ। महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र ओडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनिएको छ। यो कानून उल्लङ्घन गरेको पुष्टि भएमा उनले 50,000 रुपियाँसम्म जरिवाना तिर्नु पर्नेछ। यस्तै जरिवाना नतिरेमा प्राधिकरणले उडानमा प्रतिबन्ध समेत लगाउन सक्ने कानूनमा व्यवस्था रहेको छ। हुनलाई उनी 753 स्थानीय तहमध्ये एकका प्रमुख मात्र हुन्, तर उनका काम देशको प्रधानमन्त्री जस्तै लाग्छ। हुनलाई उनी स्वतन्त्र जितेका एकला पात्र हुन्, तर उनको साहस कुनै बहुमतधारी दलको नेताको जस्तो लाग्छ। अध्ययारो बासीलाई सिधै ट्युबलाइट वा सीएफएल होइन धिपाउँदो मैनबत्तीले पनि आशा दिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन यस्तै एक आशा बनेर अगाडि आएका छन्। शिक्षा स्वास्थ्य हुँदै राष्ट्रियतासम्म उनका काम र अडानले निराश जनतालाई शीतल महसुस गराएको छ। केही साता अघि भारतले नेपालको भूभाग समेत समेटेर आफ्नो संसदमा सांस्कृतिक नक्सा राख्दा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सांकेतिक विरोध गरेका थिए, सांकेतिक विरोध जनाए। भारत पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कुरा थाहा नपाए जस्तो गरिरहेका थिए। नेपालमा चर्को विरोध भएपछि मैले मौखिक कुराकानी गरेको भनेर टारे। परराष्ट्र मन्त्री एनपी साउदले त नक्सा फेसबुकमा मात्र आएको भनेर भारतकै चाकडी गरे। यस्तै मुद्दामा बङ्गलादेशले कूटनीतिक नोट पठाएर स्पष्टीकरण माग्दा नेपालका प्रधानमन्त्री र तालुकदार मन्त्री भारतको जय जयकारमा व्यस्त भए। यही बेला आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दा कतिपयले मेयर बालेनलाई अपरिपक्व समेत भने। कूटनीतिक मामिला भएकोले यो विषयमा मेयर बालेनले अरू धेरै गर्न सक्दैनन् कुरा सही हो। आफ्नो कार्यकक्षमा नक्सा राखेरै सही सानो छिमेकी देशमाथि भारतीय थिचोमिचोको विरोध गर्ने हिम्मत त गरे, जबकि संघीय सरकारले विरोध त परै जाओस् एउटा कूटनीतिक नोट लेखेर कुरा के हो भनेर सुन्न समेत हिम्मत गरेको छैन। हेप्नुको पनि एउटा सीमा हुन्छ। कहिले बुद्ध भारतमा जन्मेको हल्ला फिजाएको छ, कहिले सीमा स्तम्भ उखलेर नेपालतिर ल्याएर गाडेको छ, कहिले लिम्पिया धुरा सहितका भूभाग समेटेर राजनीतिक नक्सा बनाएको छ, कहिले सांस्कृतिक नक्साको नाममा नेपालकै भूमि हडपेको छ। आकारमा एउटा सानो ठूलो छिमेकीले सानो छिमेकीमाथि गरेको यो थिचोमिचो सर्वथा नाजायज र अस्वाभाविक छ। यस्तो थिचोमिचो सरकारी तवरबाट मात्र नभएर संसारभर देखाइने भारतीय सिनेमाबाट समेत शुरू भएको छ। यसै कारण अस्ति बिहिबार बालेनले साउथ इन्डियन फिल्म आदि पुरुषलाई
काठमाडौँ महानगर भित्र प्रदर्शन गर्न नदिने घोषणा गरे। उक्त फिल्ममा हिन्दू देवी सीता भारतमा जन्मेको सम्वाद छ। यो हामीमाथिको धार्मिक सांस्कृतिक अतिक्रमण हो। यसको विरोधमा बालिनले जे गरे त्यो जायज छ। यद्यपि नेपालको सेन्सर बोर्डले उक्त सम्वाद काटेर प्रदर्शन गर्न दिने निर्णय गरेको छ, तर हल अलाहरूले सुरक्षा कारण देखाउँदै फिल्म चलाएका छैनन्। चालेका मध्ये धेरै कदमको नतिजा नआई बालेनलाई सफल मान्न नसकिएला, तर निष्पट अँध्यारोमा उनले बालेको मधुरो मैनबत्तीले निराशा जनतामा आशाको संचार गरेको छ। सकिँदैन, हुँदैन, माहौल छैन, सम्भव छैन भनेर हामीले धेरै विषय धेरै पल्ट बिसाइसकेका छौ, चाहे त्यो राष्ट्रिय हितको विषय होस् वा सार्वजनिक व्यक्तिगत। लिम्पिया धुरा सम्मको भूभाग नक्सामा समेट्यौ तर भोग चलन भारतले गरिरहेको छ। 10 गजामा असरल समस्या वर्षौंदेखि जस्ताको त्यस्तै छ। नेपालमा हुँदैन भन्ने भाष्यका कारण यहाँ कुनै युवा बस्न चाहदैन। उसको सपनामा नेपाल कतै छैन, अर्दैन। यसले देशको डरलाग्दो भविष्यको संकेत गर्छ। त्यसैले हुँदैन भन्ने भाष्य भत्काउन यमर उचालेका मेयर बालेनले कालो बादलमा चाँदीको घेरा बन्ने लक्षण देखाएका छन्। बिहिबारै बालेनले शिक्षामा निजी क्षेत्रको दादागिरी विरुद्ध यमर उठाएका छन्। अघिल्लो वर्षको एसईई नतिजा नआउँदै 11मा विद्यार्थी भर्ना लिने उद्देश्यले उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानले आयोजना गरेको शैक्षिक मेला उनले रोकिदिएका छन्। यो सराहनीय कार्य हो। नतिजा नआउँदै भर्ना अभियान शुरू गर्ने उद्देश्य लिएको शैक्षिक मेलालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कसरी अनुमति दियो रहस्यमय छ। बालिनले यो रोकेर आम विद्यार्थी अभिभावकमाथि न्याय गरेका छन्, प्रणालीमाथि पनि न्याय गरेका छन्। यस्ता मनपरी विरुद्ध ह्याम्मर उठ्न आवश्यक थियो, उनले उठाए, ठिक गरे। एसी दिएका विद्यार्थीलाई परामर्श दिन आयोजना गरेको भनेर भर्ना नै गरेको पाएपछि बालेनले रोक्न लगाएका रहेछन्। महानगरका एक तालुकदार अधिकारीले भने शिक्षा मन्त्रालयको अस्पष्ट पत्र महानगरमा अन्तिममा ल्याएर अनुमति लिन खोजे। मन्त्री स्तरीय निर्णय हो कि के हो के दुई लाइनको अस्पष्ट थियो। हामी अध्ययन गर्दै थियौं तर मेला सुरु हुन लाग्यो अनि बालेनले सचिवालयमा केही साथीलाई पठाउनु भयो। त्यहाँ त बकाइदा शुल्क लिएर फर्म भराएर भर्ना गरेको भेटियो, जबकि रिजल्ट आएकै छैन अनि उहाँले जे हुन्छ हुन्छ रोक्नु भन्नु भएको हो। कानूनी राज्यमा यसो गर्न पाइँदैन। बालेनले यहाँनिर पनि आफ्नो अधिकार सही ठाउँमा प्रयोग गरे। रिजल्ट नआई भर्ना बाफ रे बाफ, कति शक्तिशाली, कति अन्तर्यामी, कति बेइमानी। हाम्रो शिक्षा र स्वास्थ्य प्रणाली माफियाहरूको ठूलो जालोमा जेलिएको छ, यो अकाट्य सत्य हो। यसलाई तोड्न इमान्दार नेतृत्वको खाँचो छ। जसले बिचौलियाको होइन नागरिकको कुरा सुनोस्, जो कमिसनमा होइन जनप्रेममा लोभियोस्। केही दिन अघि बालेनले कानून अनुसार नागरिकलाई दिएको छुट व्यवहारत नदिने स्वास्थ्य संस्थालाई चेतावनी दिएका छन्। यस्तो चेतावनी नमान्ने स्वास्थ्य संस्थाको प्रशासनमा ताला लगाउने पनि उनले खुट्टा कमाउनु हुँदैन। यसअघि पार्किङ गर्नुपर्ने बेसमेन्ट पहुँचको भरमा नियम विपरीत पसलेलाई भाडामा लगाउने घर बेटी विरुद्ध पनि बालेनले ह्याम्मर उठाएका थिए। यस्ता थुप्रै व्यथिति विरुद्ध ह्याम्मर उठाउन जरुरी छ। अमेरिकी लेखक जोन म्याक्सवेलले एउटा चर्चित भनाइ छ, अ लिडर इज वन हु नोज द वे, गोज द वे एन्ड सो द वे, अर्थात नेता उही हो जसले बाटो जान्दछ, त्यो बाटोमा हिँड्छ र अरूलाई देखाउँछ। हामी कहाँ यसबाहेक दुई खालका नेता मात्र भए, एउटा बाटै नजान्ने जानेको भए समाज किन यति विघ्न विभाजित छ। अर्को आफैले बाटो देखाउनुको साटो भिडको पछि दौडिने। बालेन जस्ता युवा नेताले सबैभन्दा पहिला बाटो जान्ने, हिँड्ने र अरूलाई देखाउने हो, अनि मात्र सरकारप्रति जनताको विश्वास बढ्छ, नेता प्रतिको भरोसा बन्छ। बालेनले यसको संकेत गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति थोमस जेफरसनको भनाइ छ, शक्तिशाली सरकार त्यो हो जहाँ नागरिकले आफूलाई त्यसको हिस्सा